सो गाइज वेलकम इन्टु द च्यानल। सो आजको भ्लग अलिकति डिफ्रेन्ट हुँदैछ हैन। सो यदि तपाईँ चाहिँ मोटो भ्लगिङसँग रिलेटेड हुनुहुन्छ, मोटो भ्लगहरू मनपर्छ हैन, बाइक राइडिङहरू मनपर्छ, नेपाली भ्लगहरू मनपर्छ भने मात्रै यो भिडियो हेर्नु होला, नभए चाहिँ हजुरलाई यो भिडियो चाहिँ खासै इम्पोर्टेन्ट हुनेवाला छैन हैन। सो बिङ मोटो भ्लगर म पनि अलिअलि भ्लग गर्छु हैन, न्यू च्यानल छ मेरो, खासै सब्सक्राइबर चाहिँ छैन, जम्मा 1500 एराउन्डको छ हैन। तर नेपालमा चाहिँ हु इज द बेस्ट मोटो भ्लगर, हु हेज द म्याक्सिमम सब्सक्राइबर भनेर चाहिँ तपाईँ हामीले सोध्यो भने, कसैले हामीलाई सोध्यो भने हामीले चाहिँ MRB ब्लग राजकुमार थापाहरूको नाम लिन्छौँ नि हैन। हामीलाई प्राउड पनि फिल हुन्छ कि लाइक हामीले चाहिँ अब हाम्रो नेपालमा पनि यस्तो यस्तो मोटो भ्लगरहरू छ जसको चाहिँ अब सब्सक्राइबर 1 मिलियन क्रस हुन लागेको छ भनेर, त्यो एउटा ग्रेट फ्याक्ट हो नि त हैन। सो त्यो फ्याक्टहरू भन्दै गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने, अब मैले चेक गरेँ कि उहाँहरूको प्रोफाइलहरू हेरेँ हैन। उहाँहरूको प्रोफाइलहरू हेर्दाखेरि चाहिँ सबै कुरा अब उहाँहरूले पोस्ट गर्ने भिडियोजहरू त रमाइलो हुन्छ, राम्रै हुन्छ, नेचर रिलेटेड हैन। अब राष्ट्रको चाहिँ अब राम्रो राम्रो ठाउँहरूमा चाहिँ भिजिट गर्नुहुन्छ, ट्राभल भिडियोजहरू हुन्छ हैन, राम्रो राम्रो हुन्छ, उहाँहरूले गरेको काम राम्रो हो हैन। तर एउटा कुरा मलाई के मन नपरेको हो भने हैन, सायद तपाईँहरूलाई मेरो कुरा मन पर्न सक्ला, मन नपर्न सक्ला, त्यो आफ्नो ठाउँमा छ हैन। तर MRB भ्लग र चाहिँ राजकुमार थापा स्पेसल मान्छेहरू हो नि त। जे जस्तै भयो नि, मोटो भ्लगिङ सेक्टरमा चाहिँ नेपालको लागि चाहिँ बबाल भ्लगर भनेको चाहिँ तिनीहरू दुईजना हो नि त। अब यङ जेनेरेसनहरू जसले चाहिँ नयाँ भ्लगहरू बनाउँछ उनीहरूको लागि त इन्सपिरेसनकै रूपमा हो नि त। उनीहरूले जे जस्तै गरिरहेछ मोटो भ्लगिङबाट आफ्नो हार्डवर्कबाट चाहिँ उहाँहरूले पैसा नि कमाएर होला हैन, च्यानलमा भ्युजहरू पनि राम्रो गेन भइरहेको हुन्छ, सब्सक्राइबर पनि अब धेरै जस्तो चाहिँ अब उहाँहरूमा चाहिँ हुन्छ नि त, हेभी सब्सक्राइबर हुन्छ नि त उहाँहरूको च्यानलमा। तर मलाई एउटा मात्रै हो कुरा मन नपरेको, त्यो के हो भने जो मान्छे चाहिँ नेपालको चाहिँ एउटा यङ जेनेरेसनहरूको लागि चाहिँ एउटा इक्जाम्पल हो नि, उहाँहरूले चाहिँ आफ्नो च्यानलको चाहिँ डिस्क्रिप्सनमा चाहिँ बायोमा चाहिँ के लेख्नु भएको छ भने दे आर रेसिडेन्स अफ इन्डिया क्या, इन्डियाको रेसिडेन्स राख्नु भएको छ कि, लोकेसन चाहिँ इन्डियाको राख्नु भएको छ कि। आई डोन्ट नो किन गर्नुभएको हो हैन। राजकुमार थापाको पनि चाहिँ इन्डियाको लोकेसन छ हैन, MRB को नि इन्डियाको लोकेसन छ। सो नेपालीहरूले चाहिँ प्राउडली नेपाली मोटो भ्लग अहिले जसले गरिरहेछ नि, यङ जेनेरेसनहरूले के सिक्ने त, को हो त नि नेपालको बबाल मोटो भ्लगर को हो भन्दाखेरि MRB नाम लिन्छ तर लोकेसन इन्डिया छ क्या, त्यो त भएन नि त हैन। जस तपाईँलाई यो देशले केही राम्रो दिइरहेछ, राम्रो फ्यान बेस बनाउनु भएको छ भने एटलिस्ट तपाईँले आफ्नो देशको नाम त राख्न सक्नु पऱ्यो नि त आफ्नो बायोमा। इन्डिया राखिदिने यार, इन्डिया राखेर त भएन नि त हैन। प्रिदेव जोशीको हेटर्सहरू जो जो छ जसो छ हैन, त्योसँग मतलब छैन हैन। भिडियो म पनि हेर्छु, म पनि सब्सक्राइबर MRB को नि हो, राजकुमारको पनि हो, प्रिदेवको पनि हो है, म उनीहरू सबैको भिडियोहरू हेर्छु कि हैन। तर यो तीनजनाको कम्पेरिजन गर्दाखेरि मैले चाहिँ प्रिदेवलाई चाहिँ नम्बर 1 मा मान्छु क्या, किनभने उसले बबाल स्ट्रगल गर्यो, सानो फेसबाट अहिलेसम्म यति राम्रो ग्रो गर्यो, उसले गरेर देखायो हैन। युट्युबमा चाहिँ नेपालमा उसले गरेर देखायो हैन। र सँगसँगै उसले जानेर होस् या नजानेर होस्, उसले चाहिँ आफ्नो च्यानलमा चाहिँ कन्ट्री अफ रेसिडेन्स चाहिँ कहिले पनि इन्डिया राखेन क्या, उसले नेपालै राख्यो क्या। अहिले पनि उसको प्रोफाइलमा गएर हैन, बायोमा गएर चाहिँ तपाईँहरूले सर्च गरेर हेऱ्यो भने हैन, क्लिक गरेर हेऱ्यो भने चाहिँ उसको चाहिँ लोकेसन नेपाल छ क्या। तर MRB र राजकुमारको चाहिँ जो एउटा चाहिँ खतरा इक्जाम्पल हुनसक्छ नेपालको मोटो भ्लगिङ सेक्टरमा हैन, भ्लगिङै सेक्टरमा भनौँ न, उनीहरूको चाहिँ इन्डिया छ क्या। यति कुराले गर्दा चाहिँ मलाई अलिकति नमजा लागेको मात्रै हो हैन। बाँकी त उहाँहरूको हार्डवर्किङ हैन, उहाँहरूको चाहिँ पोजिटिभ कुराहरू हैन, अब राम्रो राम्रो प्लेसहरू, अब जस नेपालको एकदम हैन पिछडेको ठाउँहरू पूर्वदेखि पश्चिम महाकालीसम्म चाहिँ हैन भिडियोजहरू हुन्छ, राम्रो हुन्छ नि त। नेपालको अब टुरिज्म सेक्टरको लागि पनि एकदम प्रमोट भइरहेको छ हैन। जस इक्जाम्पल हो नि त। त्यस्तो इन्सपिरेसनल मान्छेहरूले यस्तो चाहिँ एटलिस्ट आफ्नो देशको नाम चाहिँ राख्नुपर्छ जस्तो मलाई लाग्छ। सो तपाईँहरूलाई के कस्तो लाग्छ हैन, कमेन्ट गर्नु होला, तपाईँहरूको कमेन्ट भ्यालुएबल नै छ हैन। सो वी रेस्पेक्ट एभ्रिवान, हामीलाई कसैलाई तल पारेर भन्नु नि छैन। अनि हामीले चाहिँ जस्ट कन्टेन्ट खोजिरहेको पनि होइन, जस्ट सर्च गर्दाखेरि त्यही त हो नि, आफूलाई मनपर्ने मान्छेहरू त जसले पनि सर्च गर्छ नि त, सर्च गर्दाखेरि देखिएको भेटिएको कुरा हो हैन। सो त्यही भएर मलाई चाहिँ यो भ्लग आज यतिको पोस्ट गर्नु मन थियो। सो गाइज, तपाईँहरूलाई यो देशले केही दिँदैछ भने तपाईँहरूले एटलिस्ट यो देशको म हो भनेर चाहिँ भन्न सक्नु पऱ्यो है, यदि तपाईँ नेपाली हो भने। सो थ्याङ्क्स फर वाचिङ अ भिडियो, टेक केयर, हेभ अ नाइस टाइम। भिडियो मन परेमा पनि थ्याङ्क यू, मन नपरेमा पनि थ्याङ्क यू। यति भन्दै आज भ्लग यहीँ इन गरौँ। टेक केयर, हेभ अ नाइस टाइम, बाई बाई।